मलेसियामा जो व्यक्ति हुनुहुन्छ मृतक व्यक्ति जसको छातीमा रबिलामिछानेको ट्याटु छ र जो व्यक्ति चाहिँ जुम्लाका मान्छे हुन् यसरी राजनीति छिर्यो समथिङ के मान्छे हुन् मायालाम परिया भन्ने। अब मेरो एउटा आफ्नो नेपाली जनता जो चाहिँ मलेसियामा मृतक फेला परेको छ त्यसको छातीमा मेरो ट्याटु खोपेको हुनाले त्यसलाई मैले ल्याउनुपर्छ भन्ने एउटा व्यक्तिको भनाइ र जो मलेसियामा मरिरहेको छ मृतक व्यक्ति त्यो चाहिँ मेरो क्षेत्रको मान्छे भएको हुनाले त्यसलाई मैले ल्याउनुपर्छ भनेर फेरि त्यो पनि त्यो गरेको देखिँदैन कि त्यो स्ट्याटस मात्र लेखेर दुईजना बिचको एउटा जुहारी चलेको देखिएको छ। फेरि त्यसको अन्तर्य पार्ट त फरक रहेछ नि त। बिचरा एउटा छिरिङ लामा भन्ने एउटा सभासद सांसदले चाहिँ अभियानै चलाएर पैसा नै उठाएर भारतीय के अरे मलेसियाको राजदूतावाससँग निरन्तर संवाद गरेर 20औं 25औं 30औं पटक संवाद गरेर बल्ल बल्ल आज ल्याउनु भएको रहेछ। हामी यहाँ आएका छौँ जनताको मतबाट। त्यो सपना त्यो आशामा चाहिँ कुठाराघात गर्नु हुँदैन। चाहे मेरो विरुद्धमा संसारै लागोस् म एउटा विचारमा स्ट्यान्ड राख्नुपर्छ। त्यो विचार भनेको एउटा नेतृत्व एउटा जनताका समस्याहरू जनताका सामान्य गरिबीका मुद्दाहरूलाई चाहिँ मैले आफ्नो अग्रभागमा राख्नुपर्छ भनेर सोच्नुपर्छ। अब यहाँ त अलिक फरक खालको प्याटर्नबाट अभ्यास भइरहेको देखिएको छ। यसमा जनता अलिक असन्तुष्ट भएका छन्। सडकमा नारा लगाउँदै गर्दा सडकमा आन्दोलन गर्दै गर्दा तपाईँ जस्ता केही युवाहरूलाई भाइरल हुनको लागि यस्तो किसिमको नारा लगायो, भाइरल हुनको लागि प्रधानमन्त्रीलाई गाली गर्यो जस्ता विभिन्न किसिमका लालचना लगाउने गर्छ नि यो समाजले। के भन्न चाहनुहुन्छ ती व्यक्तिहरू जो सीमित व्यक्ति छन् जसले यहाँहरूले गरिरहेको जुन आन्दोलनलाई एउटा फरक दृष्टितिर मोड्न खोजिरहेका छन् ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा एउटा पहिलो कुरा के हो भने समाजमा जब अपेक्षाभन्दा अलिक फरक क्रियाकलाप हुन्छ नि समाजले त्यसलाई प्रतिक्रिया जनाउँछ कि रियाक्ट गरिहाल्छ। त्यो रियाक्ट गर्ने क्रममा जस्तै मैले केही काम गरेँ भने अर्को मान्छेले त्यसको समर्थन गर्न सक्ला अथवा चाहिँ विमति जनाउन सक्ला। अर्को बिस्तारै समाजमा त्यो रियाक्ट बढ्दै जान्छ। हामीले अहिले बुझेको भाइरल भन्ने शब्द त्यही रियाक्ट हो। समाजमा जति मान्छे धेरै प्रतिक्रिया दिन्छ त्यो प्रतिक्रियालाई मान्छेले भाइरल भन्छ र मलाई कहिले पनि भाइरल भन्ने शब्दमा विश्वासै लाग्दैन न म त्यसको पक्षधर हो। मलाई बरु चर्चित हुनुभन्दा पनि लोकप्रिय बन्न मलाई एकदमै मेरो अभिरुचि मेरो रुचि चाहिँ त्यहाँ छ। मलाई चर्चित हुनको लागि फेरि राष्ट्रियताकै मुद्दा बोक्नुपर्छ भन्ने छैन नि त। आजभोलि चर्चित बन्नको लागि त विभिन्न खालका हत्कण्डा अपनाउँदा पनि चर्चित हुन सकिन्छ। टिकटकमा गएर यसो हरेक खालका हत्कण्डा गर्यो, सारो बोल्यो, ट्याङ बोल्यो, राम्रो बोले पनि नराम्रो बोले पनि अथवा कोही मान्छेहरू अलिक अनैतिक क्रियाकलाप गरेर पनि मान्छे चर्चामा आइरहेका हुन्छन्। त्यो चर्चा भनेको क्षणिक चर्चा हो। तर हामीले भनेको चाहिँ देशको अस्मिता बच्नुपर्छ भनेर गरिएका क्रियाकलापमा समाजले यिनीहरूले गरेको काम राम्रो छ है भनेर रियाक्ट गर्छ भने प्रतिक्रिया जनाउँछ भने त्यसलाई भाइरल हुनको निमित्त गरेको छ अथवा चाहिँ उत्कण्ठाको निमित्त गरेको छ भनेर जसले भन्नुहुन्छ उहाँहरू चुप लागेर बस्नु भएको थियो र आज हामीले यो गर्नु बाध्य भइरहेका छौँ। त हामीलाई रहर छैन नि त। हामी भाइरल हुनको लागि आज आफ्नो सबै कुराहरू त्यागेर जिन्दगीका हरेक एउटा महत्त्वपूर्ण समयको महत्त्वपूर्ण ऊर्जावानशील उमेरमा छौँ हामी। हाम्रो आफ्नो जिन्दगी मैले बिहान के खानुपर्छ बेलुका के खानुपर्छ भन्नुभन्दा बरु चाहे मेरो बेलुका चाहिँ मेरो कोठामा भातै नपाकोस् तरकारी नपाकोस् तर मेरो देश बस्नुपर्छ, देशका हरेक जनताले चाहिँ खाना खानु पाउनुपर्छ भने हिँडिरहँदा त्यो जनताले समर्थन गरेर हाम्रो लागि चाहिँ कसैले समर्थन कसैले विरोध गर्न सक्ला। त्यसको लागि समग्र जनताहरूले चाहिँ प्रतिक्रिया जनाइरहँदा त्यो चिजलाई भाइरल भन्ने कन्टेक्स्ट ल्याउन खोजिन्छ भने त यो देशमा परिवर्तन कहिले होला? परिवर्तन हुनै सक्दैन नि त। अझै पनि केही व्यक्तिहरू भाइरलको पछि लागिरहेका छन्। एउटा चर्चित भइसकेका भनौँ लोकप्रिय भइसकेका व्यक्ति पनि फेरि चर्चित हुन खोज्ने जुन मैले भनेको बुझ्नु भने चर्चित हुन खोज्ने जुन अवस्था छ यति बेला मलेसियाबाट एकजना व्यक्तिको लास नेपाल ल्याइयो र त्यो लासमाथि पनि राजनीति भयो भन्ने जुन यति बेला सामाजिक सञ्जालमा यत्र तत्र भइरहेको छ। जो चर्चित व्यक्तिहरू ज्ञानेन्द्र साई रबिलामिछाने जस्ता चर्चित व्यक्तिहरू पनि त्यो हत्कण्डा अपनाएर पुनः चर्चित हुन खोज्ने बेला बेलामा तरङ्गित भइराख्न खोज्ने सामाजिक सञ्जालमा लाइक्स कमेन्टको लागि आन्दोलन गर्ने जुन यो परम्परा पछिल्लो समय चलिरहेको छ र उनीहरूले गरे भनेर यति बेला सामाजिक सञ्जालमा जुन चलिरहेको छ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ भनेको कुरा सही हुनसक्छ। किनभने जनप्रतिनिधि भनेका कुन चिजलाई मैले चाहिँ ग्र्याप अप गरेर मैले त्यो चिज बोलेँ भने मलाई जनताले चिन्ला, जनताले मिडियाको हेडलाइनको इस्यु बन्ला
अथवा चाहिँ त्यो अलिक समाजमा अलिकति तरङ्ग पैदा गर्ला भनेर त्यस्ता चिजमा आफ्नो जस लिने खालको जुन प्रवृत्ति पछिल्लो समयमा यो नकारात्मक समाजको एउटा सङ्केत बनिरहेको छ, एउटा विशेषता बनिरहेको छ। यो तुरुन्त रोकिनुपर्छ, यसले हाम्रो समाजलाई अस्थिरतातर्फ धकेल्छ। र रहेको कुरा यो लास्टको कुरा, अब त्यसका आन्तरिक पाटो त मलाई सबै कुरा थाहा पनि छैन, तर बाहिरबाट हेरिरहँदा आज एउटा मैले माननीय जो सायद माओवादीबाट समानुपातिकबाट परेका छिरिङ लामाजी हुनुहुन्थ्यो, उहाँले बोलेका शब्दहरू मैले सुने पश्चात मलाई के लाग्यो भने आज हामीले पत्याएका पात्रहरू जसले जनताका समस्यालाई सदनमा गएर बोल्लान्, उनीहरू चाहिँ खालि चर्चाको निमित्त मात्र होइन कि साँच्चीकै बरु चर्चा भयो होस् नभए नहोस्, साँच्चीकै जनताका मुद्दा जनताका समस्या समाधान गर्लान् भनेर विश्वास गरेका पात्रहरू आज यो काम मैले गर्न खोजेको, यो काम मैले गरेको भनेर जस र अपजस लिने लडाइँको भिडन्तमा परेको देख्दा मलाई निकै दुःख लागिरहेको छ। भनेपछि ज्ञानेन्द्र साई र रविलामिछानेले त्यो के अरे लासमाथि राजनीति गर्न खोजे। त्यो उहाँ छिरिङ लामाको जुन भनाइ छ त्यसमा त त्यो देखियो नि त। बिचरा उहाँले जब त्यो मलेसियामा जो व्यक्ति हुनुहुन्छ, मृतक व्यक्ति जसको छातीमा रविलामिछानेको ट्याटु छ, जो व्यक्ति चाहिँ जुम्लाका मान्छे हुन्, यसरी राजनीति छिर्यो, समथिङ के मान्छे हो मायालाम परिया भन्ने। अब मेरो एउटा आफ्नो नेपाली जनता जो चाहिँ मलेसियामा मृतक फेला परेको छ त्यसको छातीमा मेरो ट्याटु खोपेको हुनाले त्यसलाई मैले ल्याउनुपर्छ भन्ने एउटा व्यक्तिको भनाइ, र जो मलेसियामा मरिरहेको छ मृतक व्यक्ति त्यो चाहिँ मेरो क्षेत्रको मान्छे भएको हुनाले त्यसलाई मैले ल्याउनुपर्छ भनेर फेरि त्यो पनि त्यो गरेको देखिँदैन कि, त्यो स्ट्याटस मात्र लेखेर दुईजना बिचको एउटा जुहारी चलेको देखिएको छ। फेरि त्यसको अन्तर्य पार्ट त फरक रहेछ नि त। बिचरा एउटा छिरिङ लामा भन्ने एउटा सभासद सांसदले चाहिँ अभियानै चलाएर पैसा नै उठाएर भारतीय के अरे मलेसियाको राजदूतवाससँग निरन्तर संवाद गरेर 20औं 25औं 30औं पटक संवाद गरेर बल्ल आज ल्याउनु भएको रहेछ त्यो कुरा सुनिरहँदा। तर त्यो ल्याउने क्रममा चाहिँ स्टाटस पनि हालेको देखिँदैन। मैले त्यही भने नि त, कोही मान्छे चर्चाको लागि काम गर्न खोज्दो रहेछ भने कोही साँच्चीकै गर्छु भनेर गर्नु खोज्दो रहेछ नि त। आज छिरिङ लामा भन्ने व्यक्ति मैले जनताका समस्या समाधान गर्नुपर्छ भनेर गर्छु भनेर गएको मान्छे देखिएको छ। यहाँनिर चाहिँ ज्ञानेन्द्र साई र रविलामिछाने अलिकति चुकेको देखिन्छ र उहाँको चाहिँ कसले श्रेय लिन्छ, त्यो लास्ट ल्याएको श्रेय ज्ञानेन्द्र साईले लिने कि रविलामिछानेले लिने कि अथवा स्वतन्त्र पार्टीले लिने कि राप्रपा पार्टीले लिने कि भन्ने कुराको दुईजनाको त्यो मजेरीमा त्यो विवादमा चाहिँ बिचरा एउटा चाहिँ छिरिङ लामा भन्ने व्यक्ति त ओझेल पर्नु भयो नि, जसले साँच्चीकै मनदेखि नै त्यो लास ल्याउनुको निमित्त नेपालमा ठुलो पहल गर्नुभएको थियो। त्यो पात्रलाई ओझेल बनाउने काम गरिएको छ। त्यस कारणले गर्दा हामी चर्चाको निमित्त लडाइँ झगडा गर्ने भने कि जनताका समस्या जनताका अप्ठ्यारोमा चाहिँ साथ दिँदै गर्दा चाहे जनताले मलाई पपुलर बनाउन्, चाहे त्यो भिडियो त्यो संवाद त्यो कुरा जनताले बाहिर ल्याउन् नल्याउन्, मैले त जनताको समस्या समाधान गर्छु भनेर भन्नुपर्छ लाग्नुपर्छ नि त। तर आज के देखिएको सिनारियो भने मैले केही काम गरिरहँदा फेरि जनताले खिचिदिउन् र राखिदिउन्। यदि आज सञ्जाल नहुने हो भने, क्यामेरा नहुने हो भने जनताले न्याय नपाउँछ। त्यसो भए किनभने जनतालाई न्याय त खालि देखाउनको निमित्त मात्र, चर्चा कमाउनको निमित्त मात्र, स्टाटस लेख्न लाइक कमेन्ट खानको निमित्त मात्र गरिँदैछ। त्यो पनि एउटा चाहिँ सर्वोच्च निकायका मान्छे जोबाट चाहिँ बढी आशा राखिएको छ त्यस्ता व्यक्ति नै अब हरेक न्याय हरेक अन्यायका कुराहरू बोलिरहँदा, हरेक जनताको समस्याको निमित्त लडिरहँदा यो कुरालाई बाहिर ल्याइदियोस् भन्ने तरिकाले चाहना व्यक्त गरेर काम गर्छन् भने त्यो त स्वार्थ काम भयो, त्यो स्वार्थिलो काम भयो नि त। स्वार्थयुक्त कामलाई जनताले समर्थन गर्दैन। यस्ता कुराहरू यो पहिलो गल्तीमा चाहिँ उहाँले सायद पाठ सिक्नु होला र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोऱ्यायो भने म अनुरोध गर्न चाहन्छु। पछिल्लो समय जुन चर्चाको शिखरमा रहेका र जनताले अत्याधिक आशा गरिएका व्यक्ति रविलामिछाने र ज्ञानेन्द्र साईले जस्तै क्यामेरा अहिलेको सञ्चार माध्यमको कुरा गरिरहँदाखेरि पोकेटमा नै युट्युबरहरूलाई बोकेर हिँड्छन् भन्ने गरिन्छ नि। जस्तो सानो काम गरे पनि देखाइहाल्ने, जहाँ गए पनि 2-4 जना आसेपासे युट्युबरहरूलाई लिएर हिँड्ने भन्ने जुन पछिल्लो समय सामाजिक सञ्जालतिर व्याप्त भइरहेको छ, यस विषयमा चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूले पकेट पत्रकार लिनु भएको छ कि छैन त्यसमा त म ठ्याक्कै 100% विश्वासको साथमा भन्न सक्दिनँ। जानेको कुरा भनियो, बुझेको कुरा भनियो मैले। अब एउटा कुरा के पनि सत्य हो भने फेरि गरेका कामहरू समाजले देख्नु पनि पर्छ, देखाइनु पनि पर्छ।
जो चुप्प लागेर बस्यो भने फेरि समाज चाहिँ चुप्प लागेर बसेको छ, यिनीहरू केही नै गरेका छन् भन्ने खालको एउटा नकारात्मक धारणा पनि जान सक्छ। मात्र यति मात्रै हो कि हरेक चिजलाई देखाउनै पर्छ भन्ने छैन, हरेक चिज चर्चाकै निमित्त मात्र गर्नुपर्छ भन्ने छैन, र हरेक चिज चाहिँ लाइक र कमेन्टको निमित्त मात्र गर्नुपर्छ भन्ने छैन। साँच्चीकै धेरै चिजहरू मनबाट गर्नुपर्छ। त्यो मनबाट गर्ने क्रममा जनताले आफै पत्याइदिन्छन् नि त। हरेक कामहरू गर्ने क्रममा चाहिँ जनतालाई राम्रो लाग्यो भने त्यो चिज आफै जनतासँग जान्छ, आफै चर्चित हुन्छन्, आफै लोकप्रिय भइदिन्छन्। तर मात्र चर्चाको निमित्त, मात्र मिडियाको निमित्त मात्र गर्नु काम चाहिँ गलत हो। त्यो गरिरहँदा बाहिर पनि ल्याउनुपर्छ, मिडियाको